नमस्ते। आजको यस भिडियोमा चाहिँ मैले डिमेट र मेरो शेयरको चाहिँ रिन्यु कसरी गर्नुपर्छ, अनलाइन माध्यमबाट कसरी गर्नुपर्छ भनेर चाहिँ यहाँ एउटा भिडियो लिएर आएको छु। लेट्स सी है त। पहिला सुरु हामी मेरो शेयर भनेर खोलौँ। मेरो शेयर खोलेपछि यसरी तपाईको इन्फर्मेसनहरु चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। मैले मेरो आफ्नो इन्फर्मेसनहरु हालिसकेको छु। सो यसरी खोलिसकेपछि चाहिँ तपाईले यो राइट साइडमा आफ्नो प्रोफाइल देख्न सक्नुहुन्छ। प्रोफाइलमा गएर क्लिक गर्ने बित्तिकै तपाईको आफ्नो हरेक इन्फर्मेसनहरु यहाँ आइसकेको हुन्छ। सो यहाँ नि अकाउन्ट इन्फर्मेसनमा तपाईले हेर्नुभयो भने तपाईको मेरो शेयर एक्सपाइरी डेट चाहिँ कहिलेसम्म छ अनि डिमेटको एक्सपाइरी डेट चाहिँ कहिलेसम्म छ भनेर तपाईले यहाँ मजाले हेर्न सक्नुहुन्छ। मेरो शेयर एक्सपाइरी डेट अझै बाँकी छ। अहिले चाहिँ 2021 आई गेस जुलाई को 3 भएको छ भने आज चाहिँ मेरो डिमेटको चाहिँ नेपाली डेटमा 2078 03 र 31 भनेको छ। इट मिन्स आज 19 गते भयो। मैले चाहिँ 31 गतेसम्म यो चाहिँ पे गर्न पाउँछु भनेर चाहिँ मलाई दिएको छ। बट आज नै म पे गर्न चाहन्छु। सो रिन्यु एकाउन्टमा गएर क्लिक गर्ने बित्तिकै आई हेभ 3 अप्सन्स है। यसमा चाहिँ मैले खल्ती भनेर चुज गर्छु। खल्ती भनेर चुज गरेपछि यसले चाहिँ दुईटै टिक लगाइदिएको छ। बट आई वान्ट टु पे ओन्ली डिमेट एज माई डिमेट इज गोइङ टु एक्सपाइरी हुन थालेको छ। त्यही भएर चाहिँ मैले डिमेट चुज गर्छु। डिमेट चुज गरेपछि चाहिँ लेट मी प्रोसिड गरेपछि चाहिँ मेरो अकाउन्ट नम्बर, मेरो सीडीसी सबै कुरा चाहिँ यहाँ आइसकेको हुन्छ। कुनै इन्फर्मेसन गलत जस्तो लाग्यो भने चाहिँ तपाईले ब्याक गर्न सक्नुहुन्छ। अहिले चाहिँ मेरो सबै इन्फर्मेसनहरु इट्स ट्रू। त्यही भएर चाहिँ अब जस्ट क्लिक अन पे। पे गरेपछि चाहिँ मैले मेरो मोबाइल नम्बर यहाँ हाल्नुपर्ने हुन्छ। तपाईको मोबाइल नम्बर जति छ त्यति चाहिँ तपाईले यहाँ राख्न सक्नुहुन्छ। अब खल्तीको पिन तपाईले कति राख्नु भएको छ त्यो अनुसार तपाईले यहाँ राख्नुभयो भने यु क्यान जस्ट पे गर्दिनु। अनि यसले चाहिँ रजिस्ट्रेसन नम्बरमा चाहिँ कन्फर्मेसन कोड पठाएको छ भनेको छ। सो मेरो मोबाइलमा चाहिँ यहाँ कोड आइसकेको छैन। ओके, कोड आइसकेको छ। मेरो चाहिँ पेड भयो भनेर यहाँ भनेर आएको छ। अब यो मैले पे गरेको चाहिँ म डाउनलोड गरेर राख्छु, किनभने यो एउटा सबुत जस्तै हुन्छ। भोलि गएर तपाईको केही गरी चाहिँ पे भएको छैन भन्ने कुरा आयो भने चाहिँ तपाईले खल्तीको कस्टमर केयरमा गएर अथवा खल्तीमा गएर तपाईले चाहिँ यो इन्फर्मेसनहरु देख्न सक्नुहुन्छ। र यहाँ तपाईले देख्न सक्नुहुन्छ मेरो एक्सपाइरी चाहिँ अघि 2078 थियो भने अहिले चाहिँ 2079 भइसकेको छ। सो आजको लागि चाहिँ यति नै गरौँ। ऱ्यापअपमा भन्नुपर्दाखेरि चाहिँ हामीले डिमेटको एक्सपाइरी डेटलाई बढाएको छौँ, रिन्यु गरेको छौँ भनौँ। अझै तपाईले पनि यसरी गर्न सक्नुहुन्छ। आइदर तपाईले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ अथवा तपाईको ल्यापटप डेस्कटप म्याप के छ, इन्टरनेटको माध्यम के छ त्यसबाट तपाईले पे गर्न सक्नुहुन्छ। यी सेवाबाट पनि सेम प्रोसेस हो। सो आजलाई यति भन्दै आई वुड लाइक टु कन्क्लुड माई वर्ड्स। थ्याङ्क यू भेरी मच।